धेरै मान्छेले चाहिँ कल गर्नुहुन्छ अनि भन्नुहुन्छ मेरो जोइन्टबाट पानी छियो, भित्र वालमा सिपेज ड्यामेजको प्रब्लम आयो, मैले त भित्र ड्याम त्यो ड्याम्प प्रुफ कलर लगाएको थिएँ तर पनि सबै उक्यो भन्नुहुन्छ है। त्यसको त्यो ड्याम्पनेस कलर लगाउनुहोस् जेसुकै लगाउनुहोस् केही पनि फरक पर्दैन। माथि तपाईँको जब त्यो पानी जाने नै बन्द भएको छैन, त्यो जोइन्टबाट पानी गइरहेछ, तपाईँको त्यहाँभित्र मोइस्चर भइरहेछ भनेदेखि त्यो त्यसको के अर्थ भन्नुहोस् त? तपाईँले चाहे ड्याम्पनेस लगाउनुहोस् चाहे वाल त्यो वालपेपर त्यो केही पनि फरकै पर्दैन, केही पनि अर्थ छैन क्या। त्यसलाई चाहिँ तपाईँले राम्रो ट्रिटमेन्टै गर्नुपर्छ। अनि त्यसपछि अब सबभन्दा पहिला चाहिँ अब कुरा गरौँ तपाईँको दुइटा घर बनाउँदै हुन्छ तपाईँको, अब दुइटा घरको तपाईँको घर र त्यो छिमेकीको घरको बिचमा त जोइन्ट हुन्छ नि होइन, त्यो कसरी बनाउने के गर्ने त? त्यसको लागि चाहिँ के गर्ने भनेदेखि तपाईँले चाहिँ एकदम सिम्पली वाल बनाउँदै जानुहुन्छ, त्यो बिचमा चाहिँ तपाईँको त्यो मोर्टार छ नि मसला चाहिँ तपाईँको कुच्नुहोस् कि मजाले कुच्नुहोस्, त्यो तल त वाल बनाउँदै जानुहुन्छ त्यो मसला पनि मजाले कोच्दै जाने कोच्दै जाने। अनि त्यो पछि तपाईँको जब त्यो सकिन्छ नि त्यो पछि भनेको तपाईँको माथि हाम्रो ढलान सकिसकेपछि फेरि त्यहाँ एकचोटि मजाले त्यहाँ तपाईँले त्यो एकचोटि वाटर प्रुफ गर्न लाउने क्या। तपाईँको पोलिरिथेन कोटिङ गर्दा पनि हुन्छ अथवा तपाईँको डक्टर फ्रिसिट युज गर्दा पनि हुन्छ नर्मल्ली, अथवा वाटर प्रुफ टिमलाई बोलाएर त्यो गर्न लाउँछ। अनि त्यसपछि फेरि मजाले अर्को तल्ला जाने त्यसरी गर्दै गर्दै जाने। त्यसो गर्दाखेरि चाहिँ तपाईँको अब तपाईँको मजाले अब चारतिर अब खुल्ला जग्गा छ भने त हो, अब टाँसेरै गर्ने ठाउँमा चाहिँ यसरी नै गर्ने है त। अनि त्यसपछि तपाईँको माथि भनेको त एकदम राम्रोसँग कोटिङ वाटर प्रुफ गरेर त्यहाँ मजाले पोलिउरिथेन कोटिङ गरेर त्यहाँ त सबभन्दा माथिको तल्लामा त गर्नु परिहाल्छ टप टेरेसमा होइन। हो बेसिकली यसरी गर्दाखेरि चाहिँ केही हदसम्म तपाईँको चाहिँ जोगिन्छ है त। अब तपाईँको पानी छिरिरहेको छ तपाईँको अब कोठामा ड्याम्प प्रुफ कलर लाउनु भएको छ र वालप्रुफ टास्नु भएको छ, त्यो केही पनि अर्थ छैन क्या। त्यो केही पनि त्यसरी वेस्ट अफ टाइम भन्छ क्या त्यसलाई चाहिँ। सबभन्दा पहिला भनेको तपाईँको अब कसरी पानी छिर्दैन त्यो चाहिँ हामीले पहिला ध्यान दिनुपर्छ है त। नयाँ घर बनाउनेहरूले चाहिँ यो एकचोटि राम्रोसँग याद गर्नुहोस् तपाईँको त्यो तपाईँको जोइन्टमा चाहिँ एकदम खाली नहोस् है, त्यहाँ एकदम मजाले मसला भर्नुहोस् भर्दै जानुहोस्। त्यसपछि तल पछि तपाईँको यसरी वाटर प्रुफ गर्नुहोस्, फेरि वाल थप्नुहोस्, माथिको टप लेयर तपाईँको टप टेरेसमा त एकदम मजाले वाटर प्रुफ गर्नु परिहाल्छ, त्यो त छुट्टै कुरा छ। यसरी गर्दाखेरि पनि तपाईँको यो प्रब्लम चाहिँ एकदम सल्भ हुन्छ है त।